कता कता थी माटोलाको तेबेलामा सानोले बोलाको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई कोही मैले कसैलाई चिनेको छैन अब म गाउँमा छु अब कोही चिनेको मान्थे हुन्थ्यो भने लैजानुहुन्थ्यो होला कोही चिनेको मान्छे भए सजिलो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ अब अरूहरू जस्तै म पनि कहिले हुन्छु होला अरूहरू जस्तै कहिले हिँड्छु होला म यस्तो गीत गाएर अरूहरूलाई कसरी चिनाउँछु होला जस्तो लाग्छ अब अरूहरूले गीत गाएको देख्दाखेरि हे मान्छे सानी सब कुरा जानिछु सब कुरा जानिछु हजुर मेरै हो भन्ने थानेछु माया पानको पात ए केही कुराको नभन डर छ है यही मक्सिरमा खुन पर्छ है माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात माया मर्स्याङ तिम्रो मायाले बाँधेर राख मेरो सेरानी होस् तिम्रो काखा जान नदेऊ अब धेरै टाढा माया यो हो सझै अझै गढा कस्तो दुधारी कस्तो के भन्ने अब नपाएको भन्न मिल्ला अहिलेको अब अहिलेको जेनेरेसनमा होइन केटाहरू अब कस्तो हाउडे हाउडे पाराको हुन्छ नि त आलु पाराका हाउडे पाराका हुन्छन् होइन राम्रो मान्छे खोज्न चाहिँ सके होइन कि राम्रो मान्छे कस्तो मान्छे राम्रो हुन्छ भनेर सोध्नु होला हजुरले होइन अनि मान्छे चाहिँ कस्तो कस्तो भयो भने ओके भन्ने हो त नि फेरि कस्तो भन्ने मान्छे हेर्दा राम्रो होस् अनि माया गर्ने खालको अनि आफ्नो इच्छा पुरा गरिदिने खालको स्वागत छ तपाईँलाई धन्यवाद दाजु हजुरलाई पनि अनि सर्वप्रथम त तपाईँको नाम र यो ठेगाना बताइदिनु न मेरो नाम पवित्र चापागाई अनि मेरो चाहिँ नवलप्रासी डन्डा त्रिभुवनटा मेरो ठाउँ घरको अनि कतिमा पढ्दै हुनुहुन्छ अहिले म ब्याचलर सेकेन्ड इयर पढ्दैछु अनि जस्तो हामी यहाँ आयौँ तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने सुनियो घर परिवारबाट र घर परिवारले त यो पनि भन्नुभयो कि हर टाइम जहाँ जुन अवस्थामा पनि गीतै गाउँछे छोरीले भन्ने कुरा गर्नुभएको थियो मम्मीले होइन अनि गीत गाउनु थाल्नुभएको चाहिँ कहिले गीत गाउनु त अब आफूले जाने बेलाबाट मैले गीत गाउन सुरु गरेँ हो गीत गाइरहन्छु जति बेला नै मम्मीले भनिसक्नु भयो हजुरलाई खाना पकाउँदा गीत गाउने जता हिँड्दा पनि गीत गाएकै हुन्छु त्यस्तै बच्चैदेखि नै गीत गाउन चाहिँ एकदम सोख लाग्थ्यो यसो गरौँ कुराकानी जोड्दै गरौँला बच्चैदेखि गीत गाउने मान्छे र हर पल जुन टाइममा पनि गीत गाउने पवित्राको पहिलो एउटा चाहिँ गीत सुनौँ होइन अनि त्यसपछि चाहिँ बाँकी कुराकानी गर्छौँ है कता कता थिए माटोलाको त्यही बेलामा सानोले बोलाको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई थाहै भएन है अनि जस्तो गीत कहीँ सिक्न जानुभयो अथवा चाहिँ आफै आयो अथवा के छ यो म चाहिँ गीत गाउनु चाहिँ सिक्न गएको छैन आफै नै आयो अब जति बेला नि गीत कानमै इयरफोन हुन्छ होइन अनि गीत चाहिँ सुन्दै त्यही अनुसार गीत गाउँदै अनि त्यही सम्झना आउँथ्यो अनि यसरी गाउनु पर्ने रहेछ भनेर याद आउँथ्यो अनि घर परिवारले चाहिँ कराउने क्यार्ने गीत गाउनुहुन्न भन्ने त्यस्तो चाहिँ कसैले भन्नु भएन त्यस्तो पहिला मम्मीले चाहिँ मम्मीबाट चाहिँ अलिक सपोर्ट थिएन अनि पछि चाहिँ मम्मीलाई मैले बुझाएँ अनि मम्मीले नै अलिक सपोर्ट गर्नुभएको छ अहिले सबै घर परिवारबाट सबैबाट सपोर्ट छ मैले बुझाउनु भयो कि मिठो गीत गाएर सुनाइदिनु भयो अब गीत त मम्मीलाई पनि सुनाएको सुनाइ गर्छु जति बेला नि अब मम्मीलाई चाहिँ अलि छोरी मान्छे हो पहिला पढ्नुपर्छ पढेर सक्नुपर्छ अनि त्यसको बाटो जाउला भन्नुभएको थियो जाउली भनिदिनुहुन्थ्यो अनि मलाई चाहिँ अब जति बेला नि गीतै गाउनु मात्रै रहर लाग्छ अनि त्यही अनि के लाग्छ गीत सङ्गीतमा भविष्य छ भविष्य देख्नुहुन्छ अब अरूहरूले गाएको देख्दा त आफूलाई पनि गाउने इच्छा लाग्छ भित्रैदेखि
अनि केही हुन्छ जस्तो लाग्छ, आफू पनि प्रगति गर्छु जस्तो लाग्छ होइन, गीत गाउँदै गीत गाएर केही गर्छु भन्ने लक्ष्य लिन्छु। के केमा भाग लिनुभयो यो गीत सङ्गीतको प्लेटफर्महरू हुन्छ नि जहाँ तपाईँको प्रतिभा देखाउन पाइयोस् होइन, त्यो कुन कुनमा चाहिँ भाग लिनुभयो तपाईँले, कुन कुन प्रतियोगिता जस्तै? म चाहिँ रेडियो एफएममा पनि गएको छु, रेडियो सामर्थ्य एफएम भन्ने ठाउँ रेडियोमा, अनि त्यसमा गीत गाएको, अनि त्यसमा पनि म बारम्बार विनर भइरहेको थिएँ होइन, विनर हुन्थेँ। अनि स्कुलहरूमा पनि सरहरूले पनि अब अरू अरूको स्कुलहरूमा पनि सरहरूले बोलाउनुहुन्थ्यो, मौसममा पनि म मौसमहरू लाग्छ त्यसमा पनि मैले गीत गाउँथेँ अनि यही हो। अनि दोहोरी गाउनुहुन्छ कि नै? दोहोरी गाउनु त गाउँछु, अब गाउँछु दोहोरी भने आज दोहोरी गाउने हो त। ओके हुन्छ, अर्को अर्को एउटा गीत सुनौँ है। खास त्यो गीत सुन्नुभन्दा अगाडि एउटा सोध्न चाहेँ, खास कस्ता खालका कस्ता किसिमका गीत चाहिँ गीत गाउनु मनपर्छ पवित्रालाई? मलाई चाहिँ लोकदोरी गीत चाहिँ गाउन मनपर्छ। अहिले चला त अब आधुनिक गीत पनि राम्रो चलिरहेको हुन्छ होइन, तर मलाई चाहिँ लोकदोरी गीतमा चाहिँ अब लोकदोरी गीतमा आफ्नो कुनै स्याड सङ हुन्छ, कुनै रमाइलो सङ हुन्छ, तर त्यो लोकदोरी गीतमै मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ। त्यसमा एउटा लोकदोरी नै गीत सुनौँ है। हे आउनुभयो इन्टरभ्यू लिन, लाई के पठाइदिउँ कोसेले दिन, लाई झालमा पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ, इन्टरभ्यू लिन, लाई के पठाइदिउँ कोसेले लिन, लाई झालमा पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ, आई नहेर्नु ते सारी माया सर्दा छ। हुन्छ आँखा बन्द गरौँ, पर्दैन खोल्नु खोल्नु नि। दर्शकबिन, हामी यतिखेर यो पूर्वी नवलप राशिको डन्डाबाट अलिकति भित्र त्रिभुवनटार भन्ने ठाउँमा छौँ र यहाँबाट एउटा नयाँ प्रतिभा पवित्र चापागाईको प्रतिभालाई हामीले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तपाईँ यो भिडियो कहाँदेखि हेर्नुभएको छ कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँको प्रतिभालाई अगाडि बढाउनको निम्ति पनि तपाईँहरूको चाहिँ पक्कै सहयोग हुन्छ भन्ने आशा व्यक्त गर्छौँ। र यतिखेर पवित्राले लोकदोहोरी गीतहरू धेरै गाउँछु भन्दै गर्दाखेरि आधुनिक गीतमा पवित्राको आवाज कस्तो छ त, त्यो पनि पक्कै पनि खुल्दिलीको विषय हो, एउटा आधुनिक गीत सुनौँ पवित्रा है। तिम्रो मायाले बाँधेर राख मेरो सेरानी होस् तिम्रो काखा, जान नदेऊ अब धेरै टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख मेरो सेरानी होस् तिम्रो काखा, जान नदेऊ अब धेरै टाढा। धन्यवाद। जान नदेऊ धेरै टाढा, खास यो सन्देश चाहिँ कसलाई हो, कसलाई भनिदिनु? अब अहिलेसम्म सन्देश पुऱ्याउने मान्छे चाहिँ पाएको छैन, नपाएको कि नचुनेको? नचुनेको कि एक्सेप्ट नगरेको? कस्तो दुधारी क्वेसन के भन्ने अब, नपाएको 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 भन्न मिल्ला? अब ब्याचलर सेकेन्ड इयर हुनुहुन्छ, यस्तो प्रतिभा छ, मान्छे पनि हेर्दा राम्री हुनुहुन्छ, नपाएको भन्न चाहिँ मिल्ला जस्तो लागेन कि मलाई चाहिँ। होइन नपाएको भन्दा अहिलेको अब अहिलेको जेनेरेसनमा होइन केटाहरू अब कस्तो हाउडी हाउडी पाराको हुन्छ नि त, आलु पाराका हाउडी पाराका हुन्छन् होइन, राम्रो मान्छे खोज्न चाहिँ सकेको होइन कि, राम्रो मान्छे कस्तो मान्छे राम्रो हुन्छ भनेर सोध्नु होला हजुरले होइन। अनि मान्छे चाहिँ कस्तो कस्तो भयो भने ओके भन्ने हो त नि फेरि, कस्तो भन्ने, मान्छे हेर्दा राम्रो होस् अनि माया गर्ने खालको
अनि आफ्नो इच्छा पुरा गरिदिने खालको इच्छा होइन कस्तो पानी पुरी खान जाने त्यो पनि एउटा इच्छा त्यो पनि पुरा गरिदिने भए अनि अब हर इच्छाहरू पुरा गर्न सक्ने मान्छे चाहिँ स्पेसल अनि यस्तो के हर इच्छा पुरा गरिदिने भन्दा नि दुईजना चाहिँ मिलियो भने त अब तपाईँ आफै पनि पढ्दै हुनुहुन्छ आफै पनि एउटा प्रतिभावान मान्छे हो इच्छा भनेको त दुईजना मिलेर नि त पुरा गर्न मिल्ने कुरा हो नि त होइन र अब मैले मेरो इच्छा एउटा हुन्छ अब अब मतलब अब उहाँको इच्छा अर्कै होला उहाँले पुरा यो हुँदैन यस्तो बाटो नलाग यस्तोमा यो यो काम गर्नु हुँदैन उहाँले भन्नु होला तर म चाहिँ नमानौँला त्यस्तोमा नि त अलिक डिस्कस पर्छ नि त फेरि ठिक छ यो पनि अलिकति अर्को कुरा जस्तो घर परिवारमा को को हुनुहुन्छ पवित्राको मेरो घरमा चाहिँ मम्मी बाबा भाइ अनि म मान्छे तपाईँ जेठी छोरी हो हजुर जेठी छोरी भएपछि कति गाह्रो हुँदो रहेछ अब गाह्रो त गाह्रो छ अब जेठी छोरी अब अन्त अब मेरो ठाउँमा अब दाजुभाइ भइदिएको भए यति बेला विदेश पनि पुगिसक्नुहुन्थ्यो होला होइन अब म छोरी भएँ अनि अब मम्मी ड्याडीहरूसँगै अब यत्तिकै मम्मी ड्याडीले अलिअलि काम गर्नुहुन्छ त्यही त्यसैमा रमाइरहेको छु त्यसैमा अब अहिलेसम्म पढिरहेको छु अनि एउटा गीत थियो नि कान्छी छोरी ठुली भाइ भन्ने गीत थियो यहाँ त जेठी छोरी ठुली भाइ भन्ने चलेखै चलेखेन घरमा चाहिँ अब चल अब मम्मीहरूले भन्यो नि त यो अब ब्याचलर सेकेन्ड इयर पढिसकिस् अब त बिहे गर्नुपर्छ यस्तो यस्तो कुरा गर्नुहुन्छ होइन यस्तो यस्तो कुरा गर्नुहुन्छ अनि घरबाट चाहिँ बेला बेला जिस्काइरहनुहुन्छ यही कुरा तपाईँको आफ्नो इच्छा चाहिँ के छ मेरो इच्छा त पहिला म त अब आफ्नो अब छोरी मान्छे भए पनि आफ्नो खुट्टामा उभिएर मम्मी ड्याडीलाई पनि अलिअलि सुख भओस् त्यस्तो भन्न चाह त्यस्तो त्यस्तो लक्ष्य लिएर चाहिँ हिँडेको छु अब भाइ पनि सानो छ अहिले अब के उसले पनि पढ्दैछ त्यही अब अनि जस्तो अर्को कुरा जस्तो पवित्रले के कुराले दुःखी बनाउँछ मलाई अब मलाई त अरू केही होइन कि मेरो मम्मी ड्याडी चाहिँ यस्तो कि अब फेरि इन्टरभ्यू फेरि आइरहन्छ मेरो हजुरबा हजुरआमाले हेर्नुहुन्छ होइन मेरो घर परिवारमा चाहिँ अलि यस्तो मम्मीहरूलाई पनि फ्यामिलीबाट त्यस्तो छैन क्या फ्यामिली सपोर्ट छैन अरू म केही भन्न सक्दैन भएछ रुदाई रुदाई लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो यही पापी डन्डामा मेरो माया हरायो भन्नु पऱ्यो अनि जस्तो अर्को कुरा के अब गीत गाउनुहुन्छ र यो अब राजधानीबाट केही पर छौँ यो ठाउँमा अब त्यति धेरै अपर्च्युनिटीहरू पनि हुँदैनन् होइन अब हुँदैनन् भन्दाखेरि पनि अब छन् अब सीमित उहरू जस्तो अस्ति मात्रै पनि गुल्मीबाट एकजना रविना बहिनी इन्द्रियणी पुगेर गीत रेकर्ड गरेर दोहोरी गीत गाएर आउनुभयो त्यो छँदै छैन भन्न खोजेको चाहिँ होइन तैपनि यो भेग अलिकति टाढा हुँदाखेरि म आफू पछि परेँ अथवा चाहिँ म काठमाडौँ अथवा ऊ काठमाडौँ अथवा उसको आसपास हुन्थेँ भने अपर्च्युनिटी अलिक बढी आउँथ्यो भन्ने लाग्छ कि लाग्दैन एकदम लाग्छ अब अहिले अहिलेको जेनेरेसनमा फेरि त्यो समीक्षा अधिकारी दिदी अब दिदी भन्नु भएन दिदी हुनुहुन्छ कमला घिमिरे बहिनी अब उनीहरू पनि अब यस्तै मतलब उनीहरू त अब गीत गाएर पनि अगाडि बढिसके होइन अब मलाई पनि कसैले आफ्नो साथ सपोर्टमा अब कोही मैले कसैलाई चिनेको छैन अब म गाउँमा छु अब कोही चिनेको मान्थे हुन्थ्यो भने लैजानुहुन्थ्यो होला कोही चिनेको मान्छे भए सजिलो हुन्थ्यो होला भन्ने त लाग्छ अब त्यस्तो कति दुःख लाग्दो रहेछ त्यो एकदम दुःख लाग्छ दाइ अब अरूहरू अब अरूहरू जस्तै म पनि कहिले हुन्छु होला अरूहरू जस्तै कहिले हिँड्छु होला म यस्तो गीत गाएर अरूहरूलाई कसरी चिनाउँछु होला जस्तो लाग्छ अब अरूहरूले गीत गाएको देख्दाखेरि यस्तो हुन्छ
त्यसै हुन्छ अनि जस्तो यदि आफूले जो चाहेको दिनै आएन भनेर अनि त्यो भएन भने चाहिँ के हुन्छ त्यस्तो धेरै दर्शकबिन हुनुहुन्छ यतिखेर पवित्राको कुरा र पवित्राको गीत सुनेर बसिरहनु भएको छ र पवित्रा भनेको एउटा काँचो माटो जस्तै हो है अनि र यो प्रतिभालाई धेरैभन्दा धेरैसम्म पुर्याउनको निम्ति पनि म यसै भिडियो मार्फत आग्रह गर्न चाहेँ र अन्त्य अन्त्यमा नि छौँ अब भनेको अब के कुरा बाँकी रह्यो पवित्र हामी के छ कुरा के छ भन्ने अब हजुरले अनि स्कुलबाट अथवा साथीहरूले कतिको गीत गा भनेर चाहिँ प्रेसर गर्छन् साथीहरू त एकदम फुल सपोर्ट छ उनीहरूले त चाहिँ मलाई अब यस्तो प्रोग्रामहरू चलिरहेको हुन्छ त्यसमा भाग लिग हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ होइन अब मसँग अब कसैलाई चिनेको छैन नि त मेरो साथमा कोही हुनुहुँदैन अनि त्यही भएर एक्लै भएपछि अनि गाह्रो हुँदो रहेछ अनि जस्तो यो नेपाल आइडलहरू यताउता यो ठुलाउमा चाहिँ जाम जस्तो लाग्दैन जाम जस्तो त लाग्छ भाइ अनि अब आशा गरौँ छिट्टै पवित्र बहिनीलाई ठुला ठुला स्टेजहरूमा र धेरै गीतहरूमा चाहिँ पवित्रको आवाज सुन्न पाइयोस् आशा गरौँ धेरै सबैभन्दा र शुभकामना पनि है अनि हामी आउँदै गर्दाखेरि पवित्र बहिनीहरू गुन्द्रे बजार जान लागिरहनु भएको थियो है हामीले चाहिँ छेक्यौँ त्यसको लागि क्षमा प्रार्थी छौँ एउटा गीत सुन्ने अझ एउटा दुइटा अझ मलाई नि दोहोरी दुई तिनवटा त टुक्का फर्काउनु मन लागेको थियो कि बरु तर मैले जानेको भएको हुनुपर्छ है पहिला एउटा गीत सुन्ने है पहिला हे मान्छे सानी सब कुरा जानेछु सब कुरा जानेछु हजुर मेरै हो भन्ने थानेछु माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरसँगै सलाला सब कुरा जानेछु सब कुरा जानेछु हजुर मेरै हो भन्ने थानेछु माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरसँगै सलाला ए केही कुराको नभन डर छ है यही मक्सिरमा एक हुन पर्छ है माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात माया मर्स्याङ दिस ल हे मेरो माया यही दिलमा चोखो छ यही दिलमा चोखो छ हजुर आफ्नै बनाउने धोको छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरसँग दिस ल यो दिलमा चोखो छ यो दिलमा चोखो छ हजुर आफ्नै बनाउने धोको छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरसँग दिस ल हे उज्जवल छ है जिन्दगी हेर जिन्दगी हेर मुस्ताङ जानु पर्छ है मिलेर माया पानको पात बाढी चुडी मिलेर खामलानी मिलेर खामलानी हजुर गए मसँगै जामलानी माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरसँगै सलल माया तिमीलाई सम्झन्छु दिनको रात मरसँगै सलल मर्स्याङ दि सल्लाह मुस्ताङ जाने सल्लाह पनि यहीँ टुङ्गिएको छ दर्शकबिन र हामी निकै नै अन्त्यमा छौँ र अन्त्यमा जस्तो यो न्युज नेपाल हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई के भन्छ पवित्रले सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद टाढादेखि यहाँ आउनुभयो यस न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई यस च्यानललाई सब्सक्राइब गरिदिनु होला कमेन्ट लाइक गरिदिनु होला मलाई हजुरहरू सबले अगाडि बढेको देख्न चाहनुहुन्छ सबले मलाई सपोर्ट गरिदिनु होला